Tapi bisnis gari mau porsan dolar kiri mana bonsen porsan debabu. Uangnya mau ilek kiri mana chance ini uang baru malah asal dia ya udah ini pas gono bonsen onsen kiri mana rumah news aja rumah pasti taruh uang lepani soal mati gono boys. Kip. Ah, vote mau na uno pada sih uang le di nu pada asosan kura kani asal deh najik barak kura gani ho. Azur. Tespa si rup rangga boli cali ke kah tuh TV mah matre dekini orang dekini na. Dekini. Sapa lah betna na sah kani bakti bisa lah berde unthi. Pilih bujnu bahasa ini mana? Bujeh china mana paro? Nobe sor sor di mali tabala kora prosokin so de bane ni taru jos te taman soi utaman soi bane des bikirai na tu tama pura film daerah onso ena zonda ami a daerah ena motor soi na bane ke inor lai gorni ke bane ke inor lai sama jik bai skar an no borsa bane inor lai guli ni an no borsa ni dar na padam si da ek da mo apratso apratso so zai ke dinu borsa so zai uni ala ke gono borsa bane oile wa aro somsa dwa bane mo nonso wa aro tsari tira gara hara bane borsa ami tio bitra pohini oisa soi na Bawain rati kor sutnya tak apa nih gharma ini, samaj mah kie gharne ulai. Samaj mah kie gharne, mana sabai samaj lah itu, sabai janda lah kie bandu baca. Awe dikhi esther neta lah, amle cita ayra thau mah pura nu udah ina. Boys car gharne bos. Boys car gharne. Mau langsung, nih ya pura fight gharne rasu, gharne rasu. Osti puni koronali, fir pusudu pasim kira gharne. Pak agak ya, abah lase pasar, puni unah urda koi bio science, ena. Mak nih pasar. Bidar thile gali gharne, gari rakhe esa, tarap boli rasa. Kosto last sarum nabak. Nih nih, isko ordinary kie doa, abah ina lah gharne kie doa, nih. जो सक्षम छन् उनीहरुलाई जिताउनु पर्छ उनीहरुलाई जिताउनु पर्छ भन्ने मेरो बाबा हस इनर छैन निधारमा ताकेर हाल्नु पर्छ अबको देख्नु भएन पाकिस्तान तिर ओ इन्डिया तिर इभन इन्डिया तिर को यत्रो 12 वर्ष यदो इनरको कोही माथि एउटा सांसद मर्यो मर्ने त त तल लेभल हैन इनर खै कहाँ कोही एउटा सांसद गाउँको एउटा उ पनि मरेन इनर एउटा टेबल गएन इनर एउटै टेबलमा बसेर गर्छ भनेपछि भोट बर हराएर पनि काम लागेन निधारमै ताकेर पाकिस्तान चाहिँ फूलको माला लाउने है ठाउँ कोठा उडाउनु पर्छ इनर ए फुलको माला लाएर ठाउँडा उडाउने हान्नु पर्छ निधारमै गोली हान्नु पर्छ कामसँग इनो के काम भने ल दिदी के भन्छौ भने नि अब फेरि स्थानीय चुनाव आउँदैछ नि 5 वर्ष जिताएर पठाउँ उहाँहरु कहाँ कहाँ हुनुहुन्छ थाहा छैन मलाई तर अब चुनाव माग्न आउँ त म सिधै के भन्यो भने तपाईहरु हाम्रो चाहिँ नेता होइन नेता होइन तपाई हाम्रो नेता भएको भए यो हाम्रो इच्छा विपरीत काम गर्नु हुन्नथ्यो र आफ्नो यो जन्मभूमि बेच्नु हुन्नथ्यो र एमसीसी पास गर्नु हुँदैनथ्यो हाम्रो जनताको आवाज बुझ्न चाबेल चोकमा आइपुगेको छौँ यहाँको चारैतिर एकचोटि म घुमाउन आग्रह गर्छु यो चारैतिरको दृश्य तपाईँले जहाँ जहाँ देखिराख्नु भएको छ यो एकचोटि फेरि पनि घुमाउन आग्रह गरे यो चारैतिरको दृश्य तपाईँको चाबेलको हो र यो चारैतिर काठमाडौँ क्षेत्र नम्बर 4 पर्दो रहेछ र यो चर्चित विवादित नेता गगन थापाको क्षेत्र हो जसरी हामीले हरेक दिन कम्तीमा एउटा कार्यक्रम चाहिँ गगन थापा युवा नेता गगन थापाको क्षेत्रमा जनताको राय बुझ्ने कार्यक्रम गरेछौँ आज यहाँ आएका छौँ र यहाँका जनताको राय बुझ्ने कोसिस गर्नेछौँ र तपाईँहरूमा त्यो पस्किनेछौँ हामी व्यतिथि विसङ्गति भ्रष्टाचार र जति पनि अपराधका कुराहरू छन् र राष्ट्रघाती सम्झौता गर्ने नेताहरूको खबरदारीको कार्यक्रम गर्न र जनता जगाउन यदि कोही जनता बोल्न चाहेका छन् भने पनि तपाईँले बोल्नुपर्छ किनकि तपाईँ यो देशको नागरिक हो भन्न भनाउन उहाँहरूलाई करले पनि उहाँहरूलाई तपाईँको सुझाव दिएर सल्लाह दिएर भए पनि मेरो प्रयत्न रहेको छ र यो प्रयत्न निरन्तर जारी रहनेछ हामी बुझ्नेछौँ फेरि पनि आज नेपालका को को नेता सही छन् कि छैनन् बहुदल प्रजातन्त्र र तपाईँको यो गणतन्त्र सही कि गरौँ राष्ट्रसत्ता सही अहिलेको अवस्थामा जल्दोबस्त अवस्थामा नेपालमा को नेता सही राजेन्द्र लिङ्गेन सही कि गगन थापा सही यस्ता खालको हरेक प्रतिक्रिया लिएर तपाईँहरूमा आउने कोसिस गर्नेछौँ अब आउने स्थानीय चुनावमा पार्टीलाई हेर्ने कि स्वतन्त्र नेपालीलाई हेर्ने जो राष्ट्रिय झन्डा बोकेर स्थानीय स्थान विशेषको विकास गर्न सक्ने सक्षम योग्य पढे लेखेको र तपाईँको दाय नलागेको सामाजिक व्यक्तित्वलाई जिताउने यी अनेक प्रकारको देशको लागि हित हुने कर्म गर्न गराउनको लागि आवाज लिएर आएको बुवा नमस्कार आराम हुनुहुन्छ आराम चाबेल चोकमा आउनुभयो मनिवाको गर्दै आउनुभयो हजुर देशको अवस्था के छ बुवा पहिले ठिक थियो कि देश अहिलेको ठिक थियो पहिलेकै ठिक थियो नि त देश पहिले ठिक थियो है स्वच्छ हावा पानी
अनि अनुशासन थियो यो देशमा तपाईको अहिले उश्रृङ्खल जस्तो थिएन धर्म संस्कार बाँचेको थियो संस्कृति बाँचेको थियो के गरेको कसले बर्बाद बनायो होला यो देशमा कसले बर्बाद गर्ने यही अब पार्टीहरुले गर्छ पार्टीहरुले नेताहरुले नेताहरुले के भन्न चाहनुहुन्छ अहिलेको नेताहरु कोही राम्रा नेता छन् यो देशमा है हजुर त देखिए हैन र देखे छैन अनि पटक पटक यो सबैले प्राय जसोले नेताहरु सबै खराब छन् नराम्रो छन् भन्छन् अनि जनताले फेरि उनीहरुलाई नै किन जितार ल्याएको होला अब के हान्ने त अब सब पल त्यस्तै परिस्थितिले गर्दा फेरि है है गौरन थापाको बारेमा के छ धारणा गौरन थापा चिन्नुहुन्छ किन चिन्नु मेरो छोराको सक्का चाहिँ उ हो तपाईको छोराको के मेरो छोराको साथी हो हजुरको छोराको साथी हो राम्रो काम गरेछन् उनले 4 नम्बर क्षेत्रमा 4 नम्बर क्षेत्र यहीको यो सबै 4 नम्बर क्षेत्र हो हजुरको छोराको साथी हो साथी गौरन थापाले राम्रो काम गरेछन् त्यसको लागि है त यतिकारु राम्रो गरे जस्तै छैन छैन है छैन त्यो एमसीसी पनि पास गराएर देश बेच्ने सम्झौता गराएर जनतालाई नसोधिकन राम्रो गरे भन्दै हिड्छन् राम्रो हो त हैन होइन है हैन के भन्न चाहनुहुन्छ छोराको साथीलाई के भन्न जानि अब त्यस्ता मान्छेलाई फेरि जनताले जिताउने हो त है त के अझै जिताउँदै रहछन् के होइन अब जित जनता अब जिताउने कि नजिताउने नराम्रो मान्छेलाई अब नराम्रोलाई कसरी जिताउने नजिताउने राम्रोलाई भोट हाल्ने हाम्रोलाई होइन राम्रोलाई भोट हाल्ने भन्नु पर्यो हजुर है हस् धेरै धेरै सर नमस्कार है के राय लिउँ एमसीसी भर्खर नेताहरूले पास गरे जनताहरु सडकमा थिए के छ यहाँको राय यो खास एक्चुअली मलाई मैले त्यो गुगलहरु चाहिँ सबै कुनै पनि हेरेको छैन हैन सर सरती बुझ्दाखेरि के थियो बुझाएर त अमेरिकनहरु त वारलर्डहरु नै हो नि त्यही त हैन हजुर उनीहरुको अब धन्दा नै अब खानपिन नै त्यहीबाट चलेछ हैन हजुर अब हिजोको पिरियडदेखि तिनीहरू अब जस्तै बुसको पालादेखि डिक्सनहरू सबै इनर वर्ल्ड त हो नि हजुर जहाँ पनि तसनस पार्ने हजुर अनि त्यही हो एसएनहरू भनेपछि भविष्यमा नेपालमा पनि उनीहरूको रणनीति त्यही हो डेफिनेटली त्यही जस्तो देख्छ यहाँ आउने नेपाललाई नभए पनि नेपालबाट चाइना वा भारत हेर्ने अहिले जसरी युक्रेनको अवस्था छ त्यस्तै खालको डेफिनेटली त्यही नै जस्तो लाग्छ मलाई किनभने होइन उनीहरूको त्यही हो अब उनीहरूको गन उनीहरूको कल्चर गन कल्चर हो होइन हजुर उनीहरूको कस्तो कल्चर त गन कल्चर होइन हजुर अब उनीहरूको सबै भनौँ न इकोनोमिकै अब त्यसले धानिरहेछ होइन अरू त उनीहरूको खास केही नै छैन केही नै छैन केही छैन उनीहरूको विकास उनले गरेको प्रगति पैसा नै त्यसैबाट आएको सबै वार गरायो हतियार बेच्यो पैसा कमायो सबै ग्रिन मनी नै त्यही देखि देखि यही क्षेत्रको चर्चित नेता गौरन थापाले एमसिसीलाई मरै हत्या गरेर किन पास गराएको होला अब उसको कुरा के गर्ने एज ए हिजो ऊ त मेरो साथी नै हो होइन हजुर त्यही पनि मलाई चाहिँ कस्तो लाग्छ भने होइन अब यो कस्तो पिरियड आएको यो है अब देश खाओस् होइन उनीहरूलाई खाना त यताउति गर्न तपाईँले बुझ्नुभयो हजुरले बुझ्नुभयो तर देश हाक्छु भनेर भोलिको प्रधानमन्त्री भनेर हेरेको तपाईँको साथीले किन नबुझेको गौरन थापाले यो अब उनीहरू मेरो विचारमा अब ट्याग लागिसक्यो यसलाई मलाई त ट्याग लागिसक्यो जस्तो लाग्छ खबरदारी गर्नु पर्दैन तपाईँले आफ्नो साथीलाई अब म त एकचोटि होइन अब मलाई मैले ऊ यहाँबाट जित्दैदेखि भेटाइ पनि छैन होइन ए यहाँबाट जितेदेखि भेटे पनि छैन मैले होइन म यहाँ 10 एपिसोड यो क्षेत्रमा चलाइसकेँ 99% जनताले उसलाई गाली गरेका छन् उसलाई तपाईँको एपिसोडहरू सबै हेर्छु म हजुर सबै हेर्छु होइन ए देख्नु भएको छ सबै म सबै हेर्छु नि सबै स्टडी त गरिरहेको हुन्छु नि हजुर अब कस्तो लाग्छ भने अब यहाँ सबै एक्लै त्यो बृहस्पति जस्तै एक्लै एक्लै डौड्या छ एक्लै एक्लै बौला जस्तो गरेर चाहिँ हुनेवाला पनि छैन एउटा के आर्ट एउटा कस्तो खालको एउटा कला हुनु पऱ्यो नि हामी यहाँ सबै एउटै त्यो बौला जस्तो कलाहरूलाई होइन कसरी हुन्छ एउटा अम्रेमा अम्रेमा एउटा छालामा छातामा नै ल्याउनु पर्छ अनि एउटा स्ट्रङ भयो यिनीहरूसँग खासै यिनीहरूलाई चाहिँ कस्तो भने होइन म समग्रमा तपाईँको 4 नम्बरलाई किन फोकस गरेँ भने अबको प्रधानमन्त्रीको रूपमा उहाँलाई हेरिएको छ सुन्नुहोस् है अब यस्ता खालको खराब प्रवृत्ति भएको विदेशीको इसारामा बिकिसकेका तपाईँकै कुरा अनुसार व्यक्तिलाई फेरि यहाँबाट जिताएर यो देशको प्रधानमन्त्री भने देश त डुब्यो होइन होइन मैले त यहाँ अचम्म लाग्छ भने यहाँ पुरा फाइट गरिरहेको छु भइरहेछ अस्ति पनि यो कर्णाली फेरि सुदूरपश्चिमतिर गएर हागागी अब लाजै पचाएर भए पनि उनीहरू त खोइ यो चाहिन्छ चाहिन्छ होइन माग्नै पर्छ विद्यार्थीले गाली गरेर गरिरहेको छ तर बोलिरहेछ कस्तो लाज सरम नभएको होइन होइन यसको अल्टरनेटिभ के त अब यिनीहरूलाई गर्ने के त भने क्या जाने कसरी जनताले जनता जनार्दन हुने जनताले गर्ने हुने अल्टरनेटिभ जनताले कसरी कुन टाइममा गर्ने भने चुनावमा हराउने चुनावमा उनीहरू छ है सबै यो आर्मी पुलिस भने त हाम्रो कर खाएर होइन आर्मी के हो त्यो ऊ जङ्गलमा बस्ने मृग मार्ने कालिज खाने है माथि माथिको त्यो यो यो उसको कुरा गर्नु नि हो दरो हत्या काण्ड यो प्रज शमशेरको यो हजुर यो सोह्र आठको
यो स्वाट हैन के प्रदर्शनचर भन्ने मान्छे यो राडा स्वाट हो टाप अमेरिका टाप अ त्यो हाम्रो सरकारको यो एडीसी छैन हाम्रो यो के बोराको छोरा के गजेन्द्र बोरा के भन्ने स्वाट यो एडीसी त्यो मुजे एडीसी हुन्छ त्यसै एडीसी हुन्छ त्यो ह खै खै हेरै भएन तिनीहरूले यो 75 इन्चको पर्दामा पुरा फिल्म देखाएर हुन्छ हैन जन्डा हामी हेरै हेरे हैन मतलब छैन भने के इनरलाई इनरलाई गर्ने के भने के इनरलाई सामाजिक बहिष्कार हान्न पर्छ भने इनरलाई गोली नै हान्न पर्छ निधारमा इनर छैन निधारमा ताकेर हान्न पर्छ तपाईको देख्नु भएन पाकिस्तानतिर ओ इन्डियातिर इभन इन्डियातिर खै यत्रो 12 वर्ष यिदो इनरको कोही माथि एउटा सांसद मर्यो मर्ने त तल लेभल हैन इनर खै कहाँ कोही एउटा सांसद गाउँको एउटा उ पनि मरेन इनर एउटा टेबल गएन इनर एउटै टेबलमा बसेर गर्छ भनेपछि भोटबाट हराएर पनि काम लागेन निधारमै ताकेर पाकिस्तानमा चाहिँ फूलको माला लाउने है ठाउँ ठाउँ उडाउनु पर्छ इनर ए फूलको माला लाएर ठाउँ ठाउँ उडाउने हान्नु पर्छ निधारमै गोली हान्नु पर्छ काम छैन इनर के काम भने ल त्यति मात्र भन्नु मलाई कतिसम्म लुटि गगन थापाले यो कुरा सुन्यो भने त तपाईलाई फोन गर्ला नि फेरि मलाई मतलब भएन म कसैसँग डोडाउने मान्छे हैन हैन म तँले गद्दारी गरिस तँलाई जनताले मार्छन् भन्नु पर्छ यहाँको यहाँको मेरो 7-8 पुस्ता हो म यहाँको है वर्गानिसोर भन्ने हो नि यहाँको 7-8 पुस्ता यहाँ मेरो 7-8 पुस्ता चलिरहेछ अहिले कसैसँग डोडा यहाँलाई थाहा छ यो क्षेत्रबाट राष्ट्रिय झण्डा बोकेर यदि सडक मार्फत हामीले आन्दोलनमा सफलता हासिल गरेनौँ भने सदनमा जानलाई म आफै स्वतन्त्रमा चुनाव उठ्दैछु यही क्षेत्रबाट पुरा सपोर्ट छ तपाईँलाई मेरो ल अब एक दुई वर्ष भयो सिनियर हुनुहुन्छ होला अनि अर्को हाम्रो के एउटा हाम्रो हुन्छ नि के एउटा दाई पनि हुनुहुन्छ है सबै एउटामा आउनु पर्यो के होइन आउनु पनि पक्कै पनि आउँछु लिएर आउनु पर्यो कि अब कहाँ पाउँछ नजिक उता आउँछ नि त्यो पाकिस्तानको अवटा कता पाउँछ नि यहाँ भएको हाम्रो पनि लिएर त्यो माओवादी टाइममा पुरा ग्रान्ड डिजाइन के घरमा भएको बन्दुक सन्दुक पनि सबै लिएर गयो कुकुर सुकुरी लिएर आएर कुकुरी के हेर्ने भने भएको एटलिस्ट त्यो बिनाले सुनाले भरोसा भए पनि त लन त हुनुहुन्थ्यो चियो सुधा यिनीहरू ग्रान्ड डिजाइन बन्दुकै बोकेर हिँड्नु पर्यो मार्नु पर्यो के काम भने काम के संसारमा रेगुल के गर्ने यिनीहरूलाई राखेर के गर्ने यत्रो आक्रोश रहेछ तपाईँलाई छैन दाइ छैन छैन हाम्रो त नाम निशाना मिड्यो म त चुनाव हाल्नको यताउति म 40-41 वर्ष भएँ म पनि त्यस्तै हो तपाईँको हामी साथी रहेछौँ चुनाव हाल्नु गर्नु गएको होइन यहाँ पल्टा होइन यहाँ पल्टा अगाडि नै के माडेहरूको नाम के उनीहरू यहाँको के एक ए दर्जाको एक क्लासको मान चुनाव बुझ्नु है के बगल्ला पगल्ला अग्रवाल यो बास्टर्डहरूलाई के भने सबै बास्टर्ड बिउ यिनीहरूले सिधा हामी देख्छ यो चौधरीको सन्तानहरूले टिन्डा के टिन्डा चारवटा भराना चाहिँ यो चौधरी भन्ने स्वाटलाई त होइन मेरो बाजेले लाइसेन्स दिएको गजानन्द वैद्य र होइन गजानन्द वैद्य र यो विनोद चौधरीको सन्तानहरूलाई मेरो बाजेले लाइसेन्स दिए काम गर्नलाई यहाँ मेरो बाजेले गल्ती गरे हो कि बुझ्नु भएन काम गर्न लाइसेन्स आयो नि लोटा सरसर्ती हेर्दा नेताहरूलाई तपाईँले माया गर्दा वा गाली गर्दा के के भन्नुहुन्छ माया गर्ने नेता देखाउनु कसलाई माया गर्ने नेता कसलाई भन्ने मैले छैन कसलाई मरिजमान हुनुहुन्थ्यो त्यसो गाली गर्दा के भन्नुहुन्छ कसलाई गाली के गर्ने यिनीहरूलाई गाली गाली होइन ठोक्ने हो के गाली गर्ने निधारमै ठोक्ने हो कामै छैन के भन्नु गगन थापाले खुल्याम हिँड्न सक्दैन अब मलाई उसको होइन पर्सनली उसको म व्यक्तिगत कुरा गर्दिनँ होइन तर ऊ मेरो विचारमा होइन जहिलेदेखि उसले दरबारतिर हेरेर ढुङ्गा हानेको थिएँ नि मैले होला नि त एटलिस्ट ल नि त दरबारले के भनेपछि राजतन्त्र कि गणतन्त्र म क्लिन कोड राजावादी म राजावादी चाँदो पुस्ता नै राजावादी हामी त पुरा देशमा राजा चाहियो राजा बिना यो देश बचाउन सकिँदैन राजाले यहाँ यो सबभन्दा फेरि एउटा प्रभावलाई कस्तो खतरा गर्ने भने यिनीहरूले होइन क्या ढुक गर जो मलाई नकचाएर त्यसले राजाको विरोध गर्ने कि होइन जसले बिगाएर त्यसो भए राजेन्द्र लिङ्गदेन कस्ता नेता हुने यहाँको नजरमा उसको उहाँको चाहिँ होइन मलाई एउटा अबको प्रधानमन्त्रीको रूपमा भावी प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई हेरिएको छ उहाँलाई चाहिँ अब मलाई कस्तो लाग्छ नि होइन अब राजा त उहाँले पनि माग्नु भएको छ तर उहाँको पार्टीको एक दुईवटा सिद्धान्तहरू भनौँ न कसरी अब जान्छ अहिले क्लिन कट होइन अब बाई हार्ट अगर ट्याप हानु न कि एउटा औँला काट याकु चाहिँ यस्तै ल अब ल्याउने नै भनेर मेम्बरै बनेर रात ल्याउने छ सपोर्ट गरिन्छ होइन हुन्छ नि एउटा कहाँ हान्ने ट्याटो हान्ने कि एउटा ग्याङ बनाएर जस्तो क्या ल भने चाहियो चाहियो राजा चाहियो चाहिहाल्छ नि डेफिनेट चाहिहाल्छ हस् समय र सम्वादको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच आशीर्वाद पाऊ साथ पाऊ यो क्षेत्रबाट स्वतन्त्रमा राष्ट्रिय झन्डा बोकेर नेपालमा गौरवमय राजसंस्था आउनुपर्छ भन्ने अग्रज युवा म पनि हो डेफिनेटली म तपाईँको सबै प्रोग्राम हेर्छु नि सबै प्रोग्राम हेर्छु हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच फेरि आइरहेको तपाईँहरूको हस् केही कुरा राखिदिनुहुन्छ के को बारेमा अहिले समसामयिक विषय राजनीतिक घटना एमसिसी अब एमसिसी त अब नेपालमा यो चाहिँ पहिलोचोटि नै अब लागु भएको होइन विदेशी एनजिओ जस्तै भनौँ न हजुर हजुर आएको म चाहिँ सर्वप्रथम पहिला मेरो नमस्कार म ओखलढुङ्गा जिल्ला हजुर नमस्कार म गोपाल के छ एमसिसी पास गरेर नेताले राम्रो गरे गरेनन् यसमा दुइटै कुरा छ
भोलिको दिनमा जहाँ दुईटा कुरा छ त्यहाँ भार भैलो छ यो ढुकाउनुस् फेरि छ म भन्दै छु एउटा कुरा हुनु पर्छ राम्रो छ छैन राम्रो छ पनि छैन भने यसमा भन्दै फेरि मिलेन नि यो तत्व द्वै चरित्र नेता जस्तो बोली भयो बुझ्नु भने तपाईले बुझ्नु भएको छैन भने बुझे छैन भन्नु पर्यो नभए सरसर्ती मैले तपाईलाई कडा प्रश्न किन सोधे भने नेताहरू जस्तो यता पनि सही उता पनि सही भन्ने देश बिग्रे हैन हो नि जनता सडकमा छन् जनतालाई नभनी जनतालाई पिटी पिटी पास गरेको चीज राम्रो हो कि होइन होइन हो त्यसरी बोल्दिनु न होइन यो जनताको प्रतिनिधि हो नि गगन थापा नेताहरू प्रधानमन्त्रीहरू जनतालाई टुडी खेलमा लगेर साझा बस गरेर एमसिसी यो कारणले राम्रो भन्नुपर्ने होइन परेन त म मान्दिनँ एमसिसी मलाई ठिक लाग्दैन लागेन लागेन एमसिसी ठिक लागेन ठिक लागेन भनेपछि एमसिसी फिर्ता हुनुपर्छ फिर्ता हुनुपर्छ एमसिसी पास गर्ने नेताहरू गद्दार हुन् गद्दार हुने एकचोटि फेरि भनिदिनुहोस् एमसिसी पास गर्ने नेताहरू पक्का गद्दार हुन् यो फिर्ता हुनुपर्छ धेरै धेरै धन्यवाद हस् आराम हुनुहुन्छ हजुर ठिक छ अनि कता मणिमा घिडेर आउनुभयो होइन उसमा गएको गणेशथान गणेशथान गएर आउनुभएको आज मङ्गलबार हो ए आज बुधबार अनि के छ नेपालको राजनीति नेपालको नेताहरूको बारेमा यहाँको धारणा के छ खै अब कसैलाई बुद्धि छैन सबै खतम छन् खतम नेता छन् राम्रो गरेनन् गरेनन् को होला नि त राम्रो यो क्षेत्रको नेता गगन थापाले राम्रो गरेछन् खै अब उनलाई पनि अब त्यस्तै गर्छन् अब एमसिसी पास गरे देश बेच्ने कुरा गरेर राम्रो गरे भन्छन् त खै अब पैसा खान्छ भने त थाहा छैन ए गगन थापाले पनि पैसा खान्छन् भन्छ कि अनि त्यस्तै मान्छेलाई फेरि जिताउने त चुनावमा खै अब हेरौँ अब कि राम्रो मान्छेलाई जिताउने राम्रोलाई जिताउने हो अब देशलाई माया गर्ने जनतालाई माया गर्नेलाई जिताउने हो ए हस् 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 धेरै धेरै धन्यवाद यो गलीतिर स्थानीय जनतासँग प्रत्यक्ष कुराकानी बुझ्नु हजुर एकजना यहाँ सर नमस्कार आराम हुनुहुन्छ आरामै छु नेपालको नेताहरूको बारेमा धारणा के छ यहाँको ठिकै छ राम्रै छ राम्रै गरेछ अब के राम्रो गर्यो नेपालको नेताहरूले यस्तो हो नेपालको नेताले राम्रो गर्यो नगर्यो भन्नुभन्दा पनि मेन कुरो के छ भने देश विकास गरे जनतालाई सुख दिए अलिकति यता आइदिनु हजुर देश विकास पहिलेको तुलनामा गरेको छ गरेछ के गरे विकास अब विकासको क्रममा उद्योग कल कारखानाहरू बनाए उद्योग कारखाना भन्दा पनि हेटवटा सिमेन्ट उद्योग कहाँ गयो त रोपवे कहाँ गयो विकासको जनकपुर चुरोट कारखाना कहाँ गयो यो गोर्खाली टायर कहाँ गयो यो तपाईँको बाँसबारी जुत्ता कहाँ गयो सबै बनाए कि बेचे होइन त्यो त बेचेर खायो भन्ने कुरा होइन कुन पार्टीसँग आबद्ध हुनुहुन्छ तपाईँ म नेकपा एमाले नेकपा एमाले हजुर ए नेकपा एमालेसँग हजुर अनि किन संसद विघटन गरेको थियो त केपिओले दुई दुईचोटि अब दुई दुईचोटि विघटन गर्नु भनेको चाहिँ के भने अब दुई तारिक माकाले सन्धि गर्ने केपी ओली राम्रा हुन् महाकाली सन्धि केपी ओलीले मात्रै गरे होइन महाकाली साझा नदी साझा हो पानी आधा आधा हो अनि लिम्बिया धुरा लिपुलेको नक्सा देखाउने तर त्यो महाकाली सन्धि मार्फत लिम्बिया धुरा इन्डियालाई सुम्पिने केपी ओली होइनन् र त्यसरी नभनौँ सोझै केपी त्यसै गरी भन्ने किन नभन्नु त्यस त्योभित्र धेरै नेता मतिहार हुन् तपाईँको महाकाली सन्धि गर्ने मतिहार केपी ओली हुन् केपी ओली मात्रै होइन कि यो देशको चाहिँ ठुला ठुला नेताहरू काङ्ग्रेसका नेताहरू कसरी राम्रो गरे भन्नुभयो त देश बेचिसक्यो तपाईँ राम्रो गरे भन्नुहुन्छ होइन होइन पहिलेको तुलनामा चाहिँ पहिले त देश बाँचेको थियो नि कम्तीमा तपाईँ नेपाली हुनुमा गर्व गर्नुहुन्छ अहिले अहिले होइन नेपाल त अहिले पनि बाँचेको छ के भाषा र बाँचेकै छ बाँचेकै छ के भाषा शेरबहादुर देउपालाई जनताले प्रधानमन्त्री बनाउने म्यान्डेट दिएको थिए अब जनताले नदिए पनि अदालत दुई त्यही बहुमत केपी ओलीलाई दिएको थिएँ केपी ओली किन भयो फेल भयो त अब नेपाली जनताले चलाएको देश हो यो अहिले नेपाली जनताले चलाएको त जनताले चलाएको जनताले त केपी ओलीलाई बनाएको थियो त प्रधानमन्त्री किन फालिए त अब दुई त्यही राजनीतिमा म मेरो संस्था र मेरो परिवारभन्दा माथि देश हुनुपर्छ सर तपाईँ नेता भए पनि मलाई फरक परेन म सर्वसाधारण हामीले तपाईँसँग प्रश्न गरेर पाउनुपर्छ म फेरि पत्रकार पनि होइन यहाँ ढुक्क भन्नुहोस् तपाईँहरू ढुकाउनुहोस् म जागरुक युवा र गल्ली गल्ली हरेक चोक सडकमा गएर चाहिँ जनता र नेताको राय के छ बुझ्दै हिँडेको मान्छे है केपी ओलीले वार्षिक 1 अर्ब 20 अरब इन्डियाले नेपाललाई दिन्छ नेपाल धनी हुन्छ भनेका थिए बुझ्नुभयो नि त्यो मैले सुने महाकाली बेच्दा नेपाल एमालेको नेता भएर सुन्नु भएको छैन तपाईँको लागि एमाले ठुलो कि नेपाल ठुलो देश सबभन्दा राष्ट्र ठुलो हो देश ठुलो हो भने उनीहरूले गरेको गलत कदमलाई गलत कदम भनिदिनुहोस् है होइन गलत कदम भएको होला काम गर्दै होला होइन राम्रो एउटा पनि देखाइदिनुहोस्
एउटा पनि नेपालका कुनै पनि पार्टी र नेताले गरेको एउटा पनि राम्रो काम देखाइदिनुस् ल काम त अब 2046 साल यहाँको नजरमा एउटा पनि नेपालका राजनीतिक पार्टी दल नेताहरूले कुनै पनि एउटा राम्रो काम गरेको देखाइदिनुस् देश बचाएको बनाएको यस्तो भयो दुई मतलब राणा शासन कालदेखि नै सङ्घर्ष गर्दै आए परिवर्तन नभएको छैन परिवर्तन भएको एउटै हजुरको अर्थमा एउटै राम्रो काम के हो भने अहिले जसरी तपाईँ यो गल्लीमा आएर मलाई प्रश्न गरिरहनु भएको छ हामी स्वतन्त्र रूपमा बोल्न सकेछौँ यो ठुलो उपलब्धि हो बस एउटा मात्रै क्वेसनको उत्तर यो हो यो हो पुग्यो त तपाईँलाई नाङ्गै हिँड्न पनि पाएको छ अनिखेरि पुग्यो उपलब्धिको विषयमा सुन्नुहोस् न जसरी अब नेपालको मौलिक धर्म संस्कार संस्कृति नासिएको छ नेपालको मौलिक धर्म संस्कार संस्कृति नासिएको छ यहाँको कुनै पनि चिज तपाईँ हामी हाम्रो इच्छा अनुसार गर्न पाइएको छैन प्रकाश सपूतले गीत गायो त्यसलाई पिट्छु मार्छु भने तपाईँ उफ्रिनु भयो प्रकाश सपूतले जुन अहिले जनयुद्ध मार्फत जनताले पाएको दुःख लिएर आए तपाईँको हिजोको दिनमा पत्रकारले बोल्दै बोल्दा पत्रकार थुना पारेको जाहिर गएको छ गोकुल बास्कोटले जाहिर खाएको थाहा छैन तपाईँलाई त्यो स्वतन्त्रता हो स्वतन्त्रता त्यस्ता कुरा नगरौ होइन स्वतन्त्रता नभएको होइन सर तपाईं व्यवस्था व्यवस्था आफैमा हाम्रो कला संस्कृतिलाई हामीले जगेर्ना गर्नु व्यवस्था आफैमा कुनै पनि खराब हुँदैन मेरो हिसाबमा तर व्यवस्था लागू गर्ने कलाकारहरूले त्यसरी चाहिँ नि आफ्नो भावनामा बगेर गीत लेख्न पाउँछ यो स्वाभाविक हो म स्वाभाविक त्यो त कला हो नि कला हो किन प्रस्तुति गर्न पाउँछ किन जागिर गयो हिजो पत्रकार कोही पनि थुनिनु हुँदैन हिजो तपाईँको राम्रो प्रश्न सोधेकै भरमा कतिजना पत्रकारको जागिर गर्छ थाहा छ तपाईँलाई थाहा होला नि गोकुल बास्कोटले जाहिर खाएको छ पत्रकारहरूले जो गरिरहनु भएको छ अहिले सबै सर्वसाधारणलाई सहयोग पुग्ने यो देशलाई विकास प्रगति होइन क्या तपाईँको सुन्नुहोस् न स्वतन्त्रताको नाममा नाङ्गै हिँड्न पाउनु राम्रो हो त भने क्या त्यो विकृति भयो नि हो देशमा तपाईँले गणतन्त्र जुन भन्नुभएको छ नि त्यो विकृति बनाइयो क्या तपाईँले सही कुरा सोधिदिनु भयो नि त आज पनि तपाईँलाई मलाई अहिले बोल्दा बोल्दै हाल्छ जेल के कुरा गर्नुभएको यहाँ धेरै मान्छेहरू यसरी गर्छन् 24 जेल जाने म पनि पर्छु भित्र हजुर एकदमै यदि त्यस्तो अवस्था थियो तर अहिले हामी हजुरले भनेअनुसार कतिपय विषयमा त्यसरी चाहिने एमसिसी यो देशको हकमा छ कि छैन एमसिसी अब तपाईँ हामी सर्वसाधारण चाहिने छैन भन्ने एउटा लाग्छ तर हामीले पठाएका चुनावमा जिताएर प्रतिनिधि जो जाने सरकारको मुख्य अङ्गमा बस्ने जुनसुकै प्रतिपक्ष सत्ता पक्ष कुनैलाई पनि हेर्नुहोस् त एउटा कसले भनेको छ राजेन्द्र लिङ्गदेर धरीले यो चाहिँ सही हिसाबले लाग्नुपर्छ कार्यान्वयन हुनुपर्छ पास नहुनु थियो कार्यान्वयन हुनुपर्छ भन्नुभएको छ त राजेन्द्र लिङ्गदेले एमसिसी जनतामा गर्दै नराम्रो भने हो यिनीहरू नेताहरू सबैले त हुन्छ भनेकै छ एउटा एकजना होइन जनताले जब नराम्रो भनेपछि नमस्कार मेरो नाम रामरी माया तामाङ मेरो घर प्रतिवास नगरपालिका वार्ड नम्बर 1 हो र जुन अहिले हजुरले यहाँ बाटोमा हिँड्दा हिँड्दा हामीसँग यो यसरी बोल्ने हामीसँग हैसियत पनि थिएन र तपाईँले यो सेवा उपलब्ध गराइदिनु सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद जुन तपाईँले अहिले भन्नुभयो यो नेताहरूले के विकास गरे भनेर उहाँलाई सोध्नुभयो होइन उहाँ एमालेको हुनुहुन्छ होइन माधव भन्नुभयो के अरे ओली भन्नुभयो तर म चाहिँ जनमोर्चा र माओवादी एकता भयो म माओवादी केन्द्रको हो तर म के भन्न चाहन्छु यो प्रकाश सपूतलाई धम्काएको केसमा के भन्नुहुन्छ माओवादी यो एकदम गलत हो गलत हो यो गलत हो यस्तो हुनु हुँदैन प्रकाश सपूतले सही गरे र जे जे जनताको हो जे जे जनताले रोजेको थियो र उसले गीतबाट प्रस्तुत गरेको थियो र जायज हो त्यो जायज एकदम त्यो जायज हो र उसलाई तपाईँ आफै पूर्व माओवादी लडाकु तर हो सर किन भनेदेखि मलाई चित्त बुझेको छैन हजुर उनीहरूले जनताको लागि लडेको हो भने एमसिसी पास गर्नु हुँदैन त्यो सुटुका उनीहरूको दाइजो होइन कि हजुर यो सारा जनताको मन जित्नु पर्थ्यो सारा जनतालाई सोध्नु पर्थ्यो हजुर हजुर जुन तिनीहरूले हाम्रो चाहिँ यो संविधान सभाकोलाई उनीहरूले चाहिँ त्यो संविधानलाई चाहिँ खुट्टाले टेकेर मिचेर हाम्रो आत्मामा टेकेर हाम्रो यो धरती होइन जसरी उहाँले भन्नुभयो स्वतन्त्रता भनेको देश बर्बाद पार्नु हो त बर्बाद राष्ट्रियता बर्बाद पार्नु हो सबैभन्दा म के भन्छु भने अहिले जति पनि हाम्रो सांसदहरू हुनुहुन्छ नि यो एमसिसीको बारेमा कतिले कुटा खायो तर उहाँहरूले भित्रको बसेको बसे राति 12 बजे कति बजे बाहिर सडकमा जनता औराले आफ्नै कार्यकर्ताले आफ्नै कार्यकर्ताले भित्र पास गराए भित्र पास गराउनु भयो यो के भन्नुहुन्छ तपाईँको अग्रज नेताहरूलाई म अग्रज नेताहरूलाई खास गरी म मेरो चाहिँ सबै नेतालाई विशेष गरी म प्रचण्डलाई के भन्नु भन्छ नि प्रचण्ड बाबु उहाँलाई मैले के भन्न चाहन्छु नि उहाँबाट मलाई आशा थियो यो हुँदैन पास गर्नु भन्नुहुन्छ कि भनेर म न्युज हेरेर बस्थेँ तर उहाँले पनि सहमति गर्नुभएछ के भन्नुहुन्छ म उहाँलाई त के भन्छु भने नि अब फेरि स्थानीय चुनाव आउँदैछ नि 5 वर्ष जिताएर पठाएँ उहाँहरू कहाँ कहाँ हुनुहुन्छ थाहा छैन मलाई तर अब चुनाव माग्न आउँदा म सिधै के भन्यो भने तपाईँहरू हाम्रो चाहिँ नेता होइन तपाईँ हाम्रो नेता भएको भए यो हाम्रो इच्छा विपरीत काम गर्नुहुन्न थियो र
आफ्नो यो जन्मभूमि बेच्नु हुन्न थियो र एमसीसी पास गर्नु हुँदैन थियो हाम्रो यति ठूलो देशलाई चाहिँ अहिले चाहिँ लगेर गरिबमा टुंगाएर तपाईहरुले चाहिँ पैसाको लागि बेच्नु भो भनेर म यो प्रश्न खडा गर्छु र त्यतिले त्यतिले पुग्छ गदर नेतालाई पुग्दैन उनीहरुलाई त के गर्न पर्छ भने सबैलाई सबैलाई समेट्ने जनताको जनता सबै मिलेर जाने र संसद भवन बाहिर निकालेर रोटामा निकालेर चाहिँ सबै जनाले घेरेर उहाँहरुलाई चाहिँ हामीले आफ्नो तर्फबाट खबरदारी दिनलाई सबै जनता यहाँ विभिन्न ठाउँको जनताले के भने भने सामूहिक जम्मा गरेर कोतपर्व गराएर नेतालाई मार्नु पर्छ भने कसैले कानून बनाएर मार्छु पर्छ भने कसैले कालो मोजो जुत्ताको माला लाउँछु भने अब नेतालाई साधारण खबरदारीले पुग्दैन उनीले गरेको अपराध भनेको यो यो हो भनेर भन्थे तपाई के भन्नुहुन्छ म चाहिँ के भन्छु भन्न चाहन्छु भने यो यो उनीहरुले गरेको छ नि यो जुन कदम सिधा एकदम अपराध छ अपराधको सजाय के दिनु पर्छ सजाय उनीहरुलाई के गर्नु पर्छ भने अहिले उहाँहरु संसद भवनमा हुनुहुन्छ उहाँहरु चारैतिर गार्ड राखेर बस्नुहुन्छ हामी त्यो भित्र पस्ने हैसियत छैन गयौँ भने कुटाइ भने राति गरेर सुत्ने त आफ्नै घरमा हो नि समाजमा के गर्ने उलाई समाजमा के गर्ने भने सबै समाजलाई चाहिँ सबै जनताहरुलाई के भन्नु पर्छ अबदेखि यस्तो नेतालाई हामीले जिताएर ठाउँमा पुर्याउनु हुँदैन बहिष्कार गर्नुपर्छ हुन्छ बहिष्कार गरेर इनारलाई चाहिँ पछि बारेर सबै स्वच्छ नेपाली स्वतन्त्र नेपाली जो सक्षम छन् उनीहरुलाई जिताउनु पर्छ उनीहरुलाई जिताउनु पर्छ भन्ने मेरो भावना हस् धेरै धेरै धन्यवाद नमस्कार कताबाट कहाँ पुगेर आउनुभयो हामी यसो घुम्दै घुम्दै यही क्षेत्र हो हजुरको यही हो गगन थापाजी सांसद होइन नि तपाईँको हो राम्रो काम गर्नुभएको छ उहाँले क्षेत्रको लागि धर्म अब संस्कार संस्कृतिको लागि अब भोट माग्न आउनु पर्दा चाहिँ उहाँले दिनुपर्ने आश्वासन कुराकानी असाध्य नजिक भएर कुरा गर्ने हो हजुर त्यसपछि रूप रङ्ग बोलीचाली के कस्तो छ त्यही टिभीमा मात्रै देख्ने अरू देखिँदैन देखिँदैन अघि पछि पनि सुख दुःखको के छ भनेर यो माहौल भनेर सबैलाई भेट्न नसके नि व्यक्ति विशेषलाई भेट्दै हुन्थ्यो हुन्थ्यो त्यस कारणले अब हामीलाई भरो भरोसा चाहिँ छैन कोही हजुर के गर्ने त अब यस्तै नेतालाई फेरि जिताएर ल्याउने देशमा अब के गर्ने यो दुर्भाग्य भनौँ स्वतन्त्र फरक किसिमको कि काङ्ग्रेस एमाले माओवादीलाई नै जिताउने कि एउटा अब यिनीहरूलाई चुनौती दिनलाई नेपाली जनताले फरक किसिमको एउटा व्यक्तित्व भएको जसले चाहिँ आफ्नो परिवार आफ्नो संस्थाभन्दा माथि देश भनोस् जनता भनोस् त्यस्तालाई जिताउने कि अब गगन थापा जस्तालाई जिताउने त अब रोजेर खोजेर त देशलाई माया गर्ने जनतालाई माया गर्ने एउटा मातृभूमिले पनि एउटा सपुत जमाइदी जन्माइदै हुन्थ्यो भन्ठाने हामीले भन्न चाहिँ यो हातलाई त्यो ठाउँमा पछि उहाँहरूको सोच विचार बदलिँदो रहेछ ल यो हातलाई यसरी राख्नु त ल यता दिनुहोस् म यो क्षेत्रबाट स्वतन्त्रमा राष्ट्रिय झन्डा बोकेर एक रुपियाँ खर्च नगरी तपाईँहरू कहाँ आउँदा तपाईँकै खाना खाएर चिया खाएर चुनाव प्रचार प्रसार गरेर स्वतन्त्रमा चुनाव उठ्दैछु मैले सङ्कल्प गरेको छु मलाई आशीर्वाद दिनुहोला यो हजुरको विजय होस् यो सोच यो विचार यो पवित्र भावना सधैँभरि अविरल रहिराखोस् मैले एक रुपियाँ पनि किन खर्च गर्दिनँ भने जब मेरो खर्च हुँदैन नि मेरो त लगानी भएन नि त अब मैले त्यसको प्रतिफल लिनु पाइन परेन जब मैले प्रतिफल लिन्न मेरो लगानी भएन भने मैले गर्ने भनेको विकासै हो मलाई म जागिर पनि खान्छु म जागिर छोड्दिनँ पनि सांसद भयो भने पनि म तपाईँको खेती किसान गरेर हलो पनि जोत्छु निक्लेको समय आएर तपाईँहरूका यही क्षेत्रबाट उठ्यो भने यही क्षेत्रका जनतासँग भलाकुसारी गरेर तपाईँहरूसँगै मेरो दैनिकी बित्नेछ मेरो प्रतिबद्धता लक्ष्मण गुरु भनेपछि सबैले चिन्नुहुन्छ लक्ष्मण गुरु होइसिन्छ हजुर त्यस कारणले अब यो यहाँहरूको हजुरको आशीर्वाद हजुरको साथ समर्थन यदि म सही छु भने पाउँछु होइन त पक्कै पाइन्छ हस् हस् धेरै धेरै धन्यवाद सरस्वती सबैले भित्रभित्र खाएकै रहेछ होइन बाहिरी रूपमा चाहिँ अब यो पास गर्नु हुँदैन भनेर लाग्यो सबैजना लाग्यौँ चाहिँ भित्रभित्र चाहिँ अब सबै पार्टीका लागेको रहेछन् कि लागेको रहेछ के भन्नु चाहिँ यस्ता गद्दार नेताहरूलाई के भन्नु अब देश बेच्ने सम्झौता गर्ने नेतालाई के भन्ने भन्ने हो कि खबरदारी गर्ने हामी एक दुईजनाले भनेर हुने होइन सबैले अब त्यो भने एमाले काङ्ग्रेस माओवादीलाई नि हो पछाडि अब हामी एक दुईजनाले भनेर केही पनि किन यसो गर्छन् होला त तपाईँ के गर्नुहुन्छ तपाईँले उनीहरूलाई नै जिताउनुहुन्छ कि राम्रालाई जिताउनुहुन्छ अनि भोटै हालिदिनु म त अब भोटै हाल्नुहुन्छ भोटै हालिदिनु तर यो गलत हो नि जस्तो हामीले भोट हार्न हाले पनि उनीहरूले जितेर जान्छन् जितेपछि फेरि खराब मान्छे आउँछन् बरु हाल्ने तर खराब मान्छेलाई हराउने राम्रो मान्छेलाई जिताउने हो कि होइन भोटै हाल नहाल्ने भनेर हामीले हामीमाथि नै रिस पोखेको हुन्छौँ त्यो बुझ्नुभयो नि यो क्षेत्रमा गद्दार नेताहरू कोही पनि आयो भने ओए चोर नेता भन्न सक्ने हिम्मत राख्नुपर्छ त्यो नेपालीको तागत बुझ्नुभयो नि राम्रो आयो भने नमस्कार गरेर सम्मान गरेर आउनुहोस् चिया खाएर जानु भन्नुपर्छ हो कि होइन भन्नुहोस् यदि मैले गद्दारी गरेँ यो क्षेत्रबाट जितेँ र मैले गद्दारी गरेँ भने मलाई यही जुत्ताले हान्नु होला तपाईँलाई मैले आजै भने यो भिडियोमा रेकर्ड हुन्छ बुझ्नुभयो नि
यो कुरा तपाईलाई कस्तो लाग्यो? सही लाग्यो, सही लाग्यो, बोलेर भन्दिनुस्। सही लाग्यो, तपाईको विचार राम्रो लाग्यो। तपाईलाई तपाई उठ्नु भयो भने म सहयोग गर्छु भन्नु त। म यो क्षेत्रकै हैन, फेरि हुनु हैन है, जुन सुकै क्षेत्र भने तपाईले यो क्षेत्रमा त प्रत्यक्ष नेपालका जनता, यो वरपरको जनता चिन्जान त हुन्छ नि, उहाँहरु मार्फत त सहयोग गर्नुहुन्छ नि हैन। हस, धेरै धेरै धन्यवाद, साथमा रहनु होला।